तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ए छोरी छोरी। हजुर मम्मी। यहाँ त खै तिम्रो बाबा कहाँ जानुभयो? ध्यान गरेर बस्नु भएको छ। अनि भाउजू कहाँ छ? लिप्दै हुनुहुन्छ भित्र। यस बेलासम्म लिप्दैछ त्यसले? ए, यो घाम लाग्दासम्म लिप्ने मान्छे त अलक्षिणा हुन्छ भन्थे, अहिलेसम्म त्यसले त अलक्षिणै लाउने भाइ। खै बोलाऊ त भाउजू। ओ भाउजू, यहाँ आउनु त मम्मीले बोलाउनु भएको छ। हजुर भन्नुहोस् न। के गरेर बसे यसैसम्म? त्यहाँ लिप्दै थिए त्यही भएर। ओहो हो हो, अहिलेसम्म लिप्दै थिए अरे, डाँडामा घाम चुर्किसक्यो, यो दिउँसोसम्म खलिपेर बस्ने हो? अब भ्याइसकेँ मैले मम्मी। बुहारी मान्छे भएपछि बिहान 4 बजे उठ्नु, सबै कामधाम सकाउनु केही छैन, खालि हेर हेर डाँडामा घाम चुर्किसक्यो, अहिलेसम्म लिपेर बसिरहेको रहेछ। ल जाऊ, गएर मलाई चिया पकाएर देऊ। हुन्छ मम्मी, म पनि भित्र जान्छु है। ल कस्तो दिनमा ल्याएछ यो बुहारीलाई, अब 30 पनि आउनु लागिसक्यो, आफ्नो त माइती पनि लिन आएको छैनन्, कहिले आउने होला नि? सबैको दाइ भाइहरू लिन आइसके, मेरो भने आएको छैन अहिलेसम्म। ऊ तल घरको दाइ भाइ पनि लिन आइसके। बिहान बिहान के फतफताइ छ? बुढोले ध्यान गराएछ भने चाहिँ चुप्प लगाएर बस्नु नि। के गर्नु बिहान बिहानै ध्यान गर्नु त अनि? अनि हिन्दू संस्कारमा जानुपछि अनि ध्यान गर्नु गर्नु पर्दैन? बुहारीले गराएछ घरि, छोरीले गराएछ, अरू केही काम पाम दिइरहने छ क्या अहिले? त्यही धर्म कर्मै गरेर बस्नु, त्यसले दिन्छ खाना। अनि कहाँ गयो त खोइ, छोरी बुहारी देख्दिन त अनि खोइ कहाँ गयो? त्यहीँ भित्र गएको छन् होला, यस बेलासम्म त्यहाँ घर पोतेर बसिरहेछन् अलक्षिणा लामालाई। अनि तेरो जमाना खोजेर हुन्छ त नि अहिले पनि, अनि सिकाउने तैँले हो, तिमीहरू बस्छौ छोरी बस्छ बुहारीले मात्रै कति टोक्छौ हो तिमीहरू बिहान बिहानै? पहिला अब हाम्रो जमानामा यो बेलासम्म त घाँस लिएर आइसक्थ्यौँ हामी। अनि तेरो जमाना खोजेर हुन्छ त नि, अनि अहिले पढेका जमाना छन्, पढेकी बुहारी हो, अनि लिपन पोतने मात्र गराएर हुन्छ? तिमीहरूले सिकाउनु पर्दैन, तिमीहरू सबैले सहयोग गर्नु पर्दैन, आफूले सिकाउनु नि। अनि तिमी यो काम त सासुले हो त अनि, हामी छोरालाई सिकाउने काम त हामीले सिकाइहाल्छौँ नि। अनि अब कति सिकाउनु, जहिले नि भनेकै हुन्छ, अब यस बेलासम्म घरलेतिर बसिरहेछ। अनि थकेला हुन्छ, उठ्न ढिला हुन्छ, बिरामी पो केही पो थियो कि तँ पो सोध्ने हो, अनि टोकेर हुन्छ बिहान बिहानै फतफताइछ फतफताइछ, ध्यान गरेछ मान्छे। मम्मी के भयो फेरि? त्यो चिया पतिसके रहेछ। हेर हेर, चिया खाउँला भनेर बसे, अब यस बेलामा आएर त्यो चिया पत्ती छैन भनेर आउँदो रहेछ। के गरेर बसे अहिलेसम्म? त्यो चुलो भत्केको रहेछ अनि म टाल्दै थिएँ कि त्यही भएर। अघि नै भन्नु पर्दैन चियापत्ती सकिया छ भनेर? ल ल भाइको, त्यहाँ घाँस लिएर आइज। हस् बा, एकैछिन छोडिदिनु त, म बाहिर जान्छु। कति कराम छस् कि बुवाले, राम्रोसँग घाँस काट्न जा भने पनि त हुन्छ नि। ज एक मुठी तातो भने त खानु पऱ्यो, जा तैँले भने त तालेर आइज। अघि नै चियापत्ती छैन भनेर सुने होइन? झन चिनी डढाइँदैन अलिकति, चिया रङ त आइहाल्छ नि। अनि खानु त पर, पेट पनि कुइँ कुइँ गर्न थालिसक्यो, यस बेलासम्म केही दिँदैन न। ल ल, के हुन् के हुन्, घरका पनि बुहारी एकतिर ट्याँट्या, सासू एकतिर ट्याँट्या। ओहो बहिनी, त अझै भाइ कति जागरिली भएको हो, पढ्दैछ त? पढ्न परेन, इक्जाम आइरहेछ, तैँले पो पढेनस् र? ए अनि खोइ भाउजू कता गयो त? खै चिया बनाउन जानुभयो होला नि। ए म त उठेर चिया पनि ल्याइनँ, बिस्तारमै ल्याउँछु भनेर म बसिरहेको थियो। भर्खर उठेछ, चिया चाहिएछ यसलाई। ए ल ल, म त्यसो भए बाहिरतिर गएँ। ल ल जा, पढ्ने बेला डिस्टर्ब गर्छ। छोरो कहाँ गयो यस बेलासम्म देखिन्न त? हजुर बा। कहाँ थिएछ है त? म त भर्खर सुतेर उठेको बा। थुक्क यस बेलासम्म सुतेर उठेको मान्छे, बिहा गरे मान्छे, अरे बुहारीसँग घाँस काट्न गयो भने हुन्थ्यो। अब जान त हुन्थ्यो बा, किनभने भर्खर सुतेर उठ्यो।
कहिले आउँछ बुद्धि तेरो? हेर, कपाल पालेर बिहा गरे मान्छे यस्ताको सन्तान कस्तो निक्लिने हो भनेको? अनि तिज पनि लगाइसक्यो, दिदी लिन जानुपर्ने, केही सुसार छैन तिमीहरूको? तेरो दिदी होइन भनेको? अब दिदी लिन त जान्ने बा, अनि यस्तो बाढी पहिरोमा कसरी जाने? अनि बुहारीलाई अनि माइत पठाउनु होला तिजमा? अनि तँ के खान जानु क्या माइत? यहाँ तँ माइत गएर कसले सघाउँछौ यहाँ घरमा? वर्ष दिन नआउने तिज पनि त्यसो भन्छ नानी, आफ्नो दुलैलाई पनि। अनि अनि दिदीलाई चाहिँ लिन जानु पर्यो आज? दिदीलाई लिन जाने यस्तो पानीमा कसरी जाने? गाडी नि चल्दैन, बाढी पहिरो आइरहेछ। अनि होइन, आफ्नो चेलीबेटी पनि पानी पऱ्यो, बाढी आयो भनेर हुन्छ भनेको? वर्ष दिनमा तिजमा ल्याउनु पर्दैन दिदी, उहाँ रोएर बस्छे। हुन्छ, अब खाना साना खाएर अब पानी बिरो भयो भने जाउँला नि त बा। आजै जाने दिदी उ घर, आज अब खानसान खाएर चाहिँ तँ निक्ली दिदीलाई लिएर आउनुपर्छ। यो घरमा केही छैन सिस्टम, भने जहाँ पढ्यो त्यही राखिन्छ यो छोरीले पनि किताब। बा बा के बा फेरि? मलाई त एक ठाउँमा जाने अर्जेन्ट काम पऱ्यो, म त जान्न। अनि दिदी लिन को जान्छ त फेरि? मलाई त एक ठाउँमा जानुपर्ने कामै पऱ्यो क्या, नगइकन नहुने काम पऱ्यो। अनि तेरो के काम पऱ्यो त्यस्तो भनेको? त दिदी भन्दा पनि ठुलो के काम पऱ्यो भनेको? तपाईँ जाँदा हुँदैन र दिदी लिन? अब हेर न, म बुढो मान्छेलाई, अनि तपाईँ पनि छोरी हो त नि। अरे भाइ, सन्तान पनि छोरा पाए पनि छोरी पनि, यो घर मैले कहिल्यै कहिल्यै शान्ति भएन भनेको मलाई। ल, म चाहिँ गएँ, तपाईँले बस्नु है। जे सुके घर बुढे, कहाँ गयो पनि चिया ल्यायो भनेको? चिया पनि ल्याउनु, कहाँ गयो? के भयो? अनि छोरालाई चाहिँ दिदीले के छोरी लिनु जा भनेको? अनि गयो त त कहाँ पठाइकियोस्? मैले कहीँ पनि पठाएँ। अहिले बिगारेको छोरालाई पनि छोरीलाई पनि? अब मैले बिगारे होला, आफूले सिकाउनु पऱ्यो नि राम्रोसँग। मैले सिकाइनु भन्छ? अनि छोरीलाई लिन जानु पऱ्यो नि त नि। अनि जानु न त, तपाईँ जानु। मै बुढो मान्छेलाई देखाएको छौ, मै बुढो मान्छेलाई, जहाँ पनि तिमीहरूले मलाई नै देख्छौ है। उसले जाँदैन भने चाहिँ मैले के गर्नु पर्ने? सम्झाउनु नि आफ्नो छोरालाई। मेरो कपडा तयार पार्थ्यो, मै जान्छु त अब। तिमीहरू सबै यस्तो भएछ, छोरीलाई त तिज आँ त ल्याउनु पऱ्यो वर्ष दिनको एकचोटि हामी तिजमा। ल ल ल, छोरा पाए पनि छोरी पाए पनि घर जति भए पनि मै बुढोले दुःख पाउनु पर्छ सधैँ। सबैको दाजुभाइहरू लिन गए आफ्ना चेलीहरूलाई, मलाई पनि दाइले लिन आउने होला, तर यी आमा यस्तै छिन्, पठाउने हो कि होइन? पक्कै नै पठाउने नि नि सासूले त मलाई, के गर्नु, मेरो भाग्य नै यस्तै हो कि कठै। अब छोरी लिन त जानै पऱ्यो, मै बुढो भए पनि कहाँ गएँ? छोरा नि देख्दिनँ, छोरी पनि देख्दिनँ, बुहारी नि देख्दिनँ। ए बुढे, कहाँ गयो यो पनि, कहाँ हराइरहन्छ यो? ए जान भयो, जानु पऱ्यो नि अब, तिमीहरू कोही गएनौ भने त घर राम्रोसँग हेर्नु। ए त्यो त ठिकै छ, त्यहाँ बाटोमा जाँदाखेरि छोरीलाई फलफुल लिएर जानु नि फेरि। धेरै नसिका राम्रोसँग घर हेर, मलाई थाहा छ नि अनि धेरै बुहारीले कचकच गर्ने होइन नि, राम्रोसँग घर हेर्ने। ल ल, मम्मी ओ मम्मी, होइन कहाँ गएर आइस? ए तल दिदीकोमा गएर आएको थिएँ। अँ दिदी आउनु भएको रहेछ मम्मी तिजमा। ए को तल, त्यहाँ तल घरको? अँ। अनि बाबा खोइ त? बाबा त त्यहाँ दिदीलाई लिन जानुभएको छ। ए हाम्रो पनि दिदी आउने है? अँ, रमाइलो हुने भयो। अनि भाउजू कहाँ जानुभएको छ त? खै गएकी होली नि, त्यही घाँस काट्न कहाँ गएको छ? मम्मी तलको दिदीले नि कस्तो झपक्कै गहना लाएर आउनु भएको छ भाइ। हो? अँ, छड्के तिरहरी कति ठुलो घाँटीको हार भन्नुहुन्छ भने त 3-4 तोलाको छ।
के अन्त नि श्रीमान विदेश छ त्यतिको त गरिहाल्छन् नि हो र राम्रै देश रहेछ क्या है अँ होला होला ए बाबा पनि जानु भएछ भोक लाग्थ्यो केही पाके होइन बहिनी ए बहिनी अहिले घरमा कोही छैन के हो को आएछ मम्मी म हेरेर आउँछु है ल ल जाऊ त खै हेर त को आएछ फेरि ए भाउजूको दाई पो आउनु भएछ नमस्ते दाई नमस्ते अनि सन्चै छौ हजुर ठिकै छ अनि हजुरहरू हामी पनि एकदम ठिक छौँ अनि म त बहिनी लिन आएको अनि बहिनी खै त ए भर्खर भाउजू घाँस खान जानु भएको छ ए अनि कतिखेर आउँछिन् त बहिनी अब एकछिनमा आउनुहुन्छ त्यति नै वर्ष दिनको चिज अब बहिनी लिन आएको जाऊँ न दाई भित्रै घर कुरा गरौँ ए हुन्छ होइन ल यहाँ बस्दै गर्नुहोस् म मम्मीलाई बोलाउँछु ए ल ल ल नमस्ते हजुर बस्नुहोस् न बस्दै कुरा गरौँ अनि सन्चै हुनुहुन्छ एकदम सन्चै बाबु अनि तपाईँ सन्चै हुनुहुन्छ हामी पनि सबै सन्चै हुन्छ अनि बुवा अनि बहिनी देखिनँ त मैले त ए त्यहाँ बुहारी चाहिँ त्यहाँ घाँस काट्न गएछ अनि बुवा चाहिँ त्यहाँ छोरीलाई लिन गएछन् ए खेतीपाती सबै भ्याउनु भन्दाखेरि अब अहिले त खेत गोड्ने समय छ अब रोपाइ सोपाइ चाहिँ सक्यो गोडमेल गर्न बाँकी छ बाबु त्यही हो ए त्यही त नि अब वर्ष दिनको तिज अब छोरीचेलीलाई अब आफ्नो माइती एकदम प्यारो लाग्छ माइतीको कुकुर पनि प्यारो हुन्छ अरे अब त्यही भएर म त बहिनी लिन आएको अब आमाले जसरी पनि ल्याउनु भएर पठाउनु भएको छ के गर्नु बाबु अब यहाँ घरमा पनि काम पनि लथालिङ्गै छ अब त्यहाँ छोरीको पनि इक्जाम छ अब म पनि अलिअलि सन्चो छैन अब यहाँ काम गर्ने मान्छे छैन कसरी पठाउनु बाबु अब ती जस्तो कुरो त अब पठाउनै पर्ने हो अब सधैँ अब भोलिपल्टै पठाइदिउँदा नभए ती सक्ने बित्तिकै अब एक रातको लागि भने लैजाउँकै भनेर आएको बहिनीलाई अब बहिनीलाई नि अब माइत देख्न मन लाग्ला जानु मन लाग्यो होला अब चेली र चेलीको बेदनालाई बुझ्नु पऱ्यो नि अब त्यो त ला होला नि बाबु अब के गर्नु यहाँ पनि काम गर्ने मान्छे कोही छैन आफू पनि बिरामी आफूलाई अलिक सन्चो भए पनि हुन्थ्यो अब यो त तपाईँहरूले जेलजन मिलाउनु के अरे अब चेलीलाई अब चाडबाड भइसक्यो आस लाग्छ चेली भए चेलीलाई बुझ्नु पर्छ नमस्ते भाग्यमानी हुनु अनि कहाँ गएर आयो कि त नि अब सन्चै छौँ भन्नुपर्छ अनि तिमी सन्चै होला नि ए ल ल दाइ बहिनी कुरा गर्दै गर्नु म चाहिँ एकछिन त्यहाँ भान्सा गएर आउँछु है होइन भान्सातिर अहिले हतार नगरौँ अब किनभने अब बहिनी लिन आएको तिज जस्तो कुरो अब आमाले आश गरेर बसेछन् जति सक्दो हजुरले पठाइदिनु पर्यो बहिनीलाई होइन त्यो त ठिकै छ अब बुहारी पनि घाँस काटेर आउँछ यसो भोकाइहरूले अब म चाहिँ खाना खाना बनाइराख्छु ए हुन्छ अनि के छ त नि बहिनी नयाँ नौलो खबर ठिकै छ दाइ आउनु समय अनि घरतिर राम्रै होला के अरे घरतिर ठिकै छ समय अनि ठिकै छ भन्छ अनि के निराश भयो त नि यस्तो के गर्नु दाइ यस्तै त हो नि मेरो जिन्दगी जति गरे नि सुख पाउँदैन मैले तपाईँलाई थाहा नै छ अरूको घरमा त बुहारीहरूले सुख पाउँछ होला तर मैले कहिले सुख पाउँदैन होइन बहिनी एक्कासी यस्तो कुरा किन घरमा नराम्रो गरेका छन् कि हो बहिनी किन रोएको के भयो के भएछ नि दाइ मेरो जिन्दगी यस्तै छ भने म कहिले सुख पाउँदिनँ आमाले कहिले बुझ्नुहुन्न मलाई कहिले बुझ्नुहुन्न है अब सानो कुरामा नि इस्यु गरेर मलाई कस्तो गाली गर्नुहुन्छ चिन्ता नगर बहिनी अब म लिन आइसकेको छु तिजको लागि अब दुई चार दिन भयो भने सुख पाउँछु खोइ दाई एक दुई दिन सुख पाएर नि के होला र आमाले पठाउने हो कि होइन मलाई केही थाहा छैन अब म सकेसम्म सम्झाउने कोसिस गर्छु अब पठाउनु होला नि अब बस्तीको चिज उहाँ पनि एउटा चेली हो अब चेली भएर चेलीको वेदना पक्कै पनि बुझ्नुहुन्छ जहाँसम्म लाग्छ एउटा मान्छे हो मान्छेले पक्कै नबुझे कहिले बुझ्छ त तर उहाँले कहिले बुझ्नुहुन्न कि मैले कति सम्झाएँ अह मैले जहिले माया गर्छु कि कहिले हेला गर्दिनँ तर आमाले मेरो कुरा कहिले बुझ्नु भएन मलाई दुःख लाग्छ कि मैले माया गर्दा नि उहाँले हेप्नुहुन्छ होइन बहिनी प्रतीक्षा फल मिठो हुन्छ पक्कै पनि एक दिन आमाले बुझ्नुहुन्छ आमाले जति जे भने पनि
एउटा मेरो लागि नै हो, मेरो आफ्नै लागि भनेको भनेर आफूले बुझ्नु पऱ्यो बहिनी। एउटा छोरी मान्छे भइसकेपछि, एउटा बुहारी भइसकेपछि हरेक कर्तव्य निभाउनु पर्छ। थाहा छ दाइ, तर मैले सब निभाइरहेको छु। तपाईँ मेरो ठाउँमा बसेर हेर्नु, तपाईँलाई कति पीडा हुन्छ होला। मैले बुझेको छु बहिनी, भयो भयो, नरो नरो नरो। अहिले दाई आएको नाट हुन्छ त खुसीको बेलामा पनि। मैले त अघि पनि भनिसकेको छु, भन्न चाहिँ अब एकचोटि अब तिमीले पनि भन, अब भनेपछि अब आमाले के भन्नुहुन्छ अनि त्यही अनुसारले अनि अगाडि बढाउन है। जाउँ जाउँ, आमासँग सल्लाह। आमा के भयो फेरि? हेर्नु न, वर्षैदिनको तिज भन्न नि गाह्रो भइरहेछ मलाई। अँ, त्यही दाइली नआएको छ भन्नलाई होला होइन? हेर्नु न, दाइले नै कुरेर बसेछ, यसपालिको तिजमा त जान दिनु न प्लिज। हेर न हेर, त्यहाँ आँसु झारेर फुरुक्क भएर पठाउँछ भन्थाने होला, पठाउँदिनँ म त। त्यहाँ फुरुक्क काम गरेर बस्छ, त्यहाँ बरु आइसालको तिजमा जाँदिनँ आमा म। के, कहिले नि पठाउँदिनँ म, पठाउँछ भन्थाने होला, एकचोटि भने लाग्दैन है। यसो भन्दै हुनुहुन्थ्यो, अब तिज आउन पनि बाँकी नै छ होइन, जालिस नि त तिजको दर्खाने बेलामा भन्नुभयो। अनि ढाँटा त होइन नि दाइलाई? होइन, ढाँटा होइन। अनि आँसु किन पुस्दै पुस्दै गरेको नि, के भयो, के रोग हो? त्यो त्यो मम्मीले आगो बालिरहनु भएको रहेछ, अनि त्यो धुवाँ पुत्ताएर आँखामा आँसु आयो क्या। ल ल, अब सल्लाह गरेर चाहिँ फेरि अब ठिकै छ नि त, अब हेर्ने काम छ भन्दै हुन्थ्यो अब अलिअलि, अनि सासू पनि बिरामी हुनुहुन्छ अरे, अब सायद होला, अब दर्खान दिनसम्म भए पनि जसरी पनि सल्लाह गरेर आऊ है त। हुन्छ दाइ, ल त अब म पनि जान्छु, अब एकचोटि आमासँग सल्लाह गर्न पाए हुन्थ्यो कि, बोलाऊ त दाइ। तपाईँ बोलाउ न, सासू आमालाई कति मैले आमा भनेर बोलाउनु नराम्रो लाग्छ होइन, तपाईँ बोलाउनु न। ए ल ल, आमा आमा। हजुर, के गर्दै हुनुहुन्थ्यो भित्र? ल बस्नु त। ए, त्यहाँ भित्र ढेर पकाउँदै थिएँ। अब बहिनीसँग नि अब कुरा गरिहालेँ, अब म जान्छु, अब बहिनीलाई जसरी पनि पठाइदिनु होला है त, तिजको लागि। ए, त्यो त भइहाल्छ नि, अनि जानेर भने? अब जानु पऱ्यो नि, अब घर पनि लहपत्रै छ, अब आमा पनि बिरामी छिन्, अब बहिनीलाई छिटो ल्याइ हेरेर पठाएको, अब यहाँ पनि अब समस्या रहेछ, अब जसरी पनि पठाइदिने होला, म चाहिँ जान्छु। ए, त्यो त ठिकै छ, त्यहाँभित्र मैले ढिँडो पकाएको थिएँ, खाएर गए हुन्थ्यो। होइन होइन आमा, अब आमाले त बहिनी घरबाट खानु हुन त्यति भनेर भन्नुभएको थियो, अब म चाहिँ लाग्छु है त। ल ल, एकचोटि खाना खाएर गए हुन्थ्यो आमा। ल, म जान्छु, अब जहिले पनि भेट्न पाइएन, अब बुवाले भेट्न पाइएन, अब म चाहिँ लाग्छु है। ल ल, नमस्ते। ल बहिनी, ल त बहिनी, अब म जान्छु, अब आउ राम्रोसँग आफ्नो केयर गर, अब हामी बाटो हेरेर बस्छौँ, जसरी पनि आउनुपर्छ नि फेरि। हस् दाइ, म आउँछु। ए ल ल, म जान्छु है, आमा फेरि कुरिरहेको छ। राम्ररी जानु है दाइ। ल ल, बाटोमा अप्ठ्यारो होला। के गर्नु, यसपालिको तिजमा नि जानै पाइएन, दाइ गइहाले, आमाले पर्खेर बसिहाल्ने। के भन्दा हुन् दाइले?